बलात्कार गर्छ, केटा केटी बलात्कार गर्छ, हत्या गर्छ, त्यो मान्छे नेपालको कुनै पनि कानूनी क्षेत्रका अधिकार भित्र आउँदैन भनेर 55 अर्बका लागि यो सरकारले सहमति गर्छ। के तपाईं मान्न तयार हुनुहुन्छ? हात उठाउनु सबै एकजना, यदि मान्न तयार हुनुहुन्न भने हात हल्लाउनुस कृपया, यदि मान्न तयार हुनुहुन्न भने। हामीले त्यो भएर एमसिसीको विरोध गरेको। अर्को कुरा भन्छ एमसिसीले, बौद्धिक सम्पत्ति माथि अमेरिकाको अधिकार हुनेछ, उत्पादन र पुनः उत्पादन भन्ने छ। यदि नेपालको खानी बाटो खन्दा खन्दै अहिले मुस्ताङमा राखेको छ, बाटो खन्दा खन्दै मुस्ताङको युरेनियमको खानी आयो भने त्यो सम्पत्ति अमेरिकाको हुनेछ। के तपाईँ त्यो सम्पत्ति दिन तयार हुनुहुन्छ? त्यो भएर हामीले एमसिसीको विरोध गरेको। अझ अर्को कुरा छ, नेपालको राष्ट्रिय कानुन र एमसिसी सम्झौता बाँचियो भने राष्ट्रिय कानुन तल एमसिसी माथि हुनेछ। यसको मतलब भनेको के हो भने, नेपालको अहिले राष्ट्रिय कानुनले भन्छ कुनै पनि मान्छेले अपराध गर्नु हुँदैन, कुनै पनि मान्छेले कसैको हत्या गर्नु हुँदैन, हत्या गर्यो भने ऊ कानुनी अधिकारभित्र आउँछ भन्छ। तर यो एमसिसीसँग यो सम्झौता बाँचियो भने यो अब लाग्ने छैन भन्छ। के नेपालको कानुन भन्दा 55 अर्ब रुपियाँ ठुलो हो? होइन भने यसको खारेज गर्नुपर्छ। अनि अर्को कुरा हामी तपाईँलाई भन्न गइरहेका छौँ, यो एमसिसी संसदबाट किन पारित हुँदैछ? तपाईँ सबैले बुझ्नुहोस्, एमसिसी यदि मन्त्री परिषदले पनि पारित गर्न सक्थ्यो, यो एमसिसी यदि एउटा मन्त्रालयले पनि पारित गर्न सक्थ्यो, बिआरआई 101 जो चाइनाको नीति छ त्यो मन्त्री परिषदबाट पारित गरेर 65 अर्ब ल्याउन हुने, एमसिसी 55 अर्ब संसदबाट पारित हुने, संसदबाट पारित भयो भने कानुन बन्छ, कानुन बन्यो भने नेपाली जनतालाई दास बनाउँछ। के यसमा तपाईँ स्वीकार हुनुहुन्छ? हामी एमसिसी विरोध गर्ने कोही पनि नेतालाई हामी छोड्दैनौँ। नेपालको कानुनी कटघरामा उभ्याएरै छाड्छौँ, चाहे त्यो सत्ता पक्ष होस्, चाहे त्यो सत्ता पक्ष नभएको होस्। यसका लागि नागरिक एकजुट हुनुपर्छ। त्यही भएर मेरो आग्रह छ, एमसिसी खारेज गर्नुपर्छ। अर्को कुरा म तपाईँलाई जोड्न गइरहेको छु, लकडाउन लाग्यो, लकडाउन लाग्यो, तपाईँले हेर्नु भएको छ, लकडाउन लाग्यो, लकडाउन लागिसकेपछि सारा व्यापार बन्द भयो, गाडी चलेको छैन, ट्याक्सी चलेको छैन, बस चलेको छैन, होटल चलेको छैन, रेस्टुरेन्टहरू चलेको छैन। चल्यो त सिरेप प्रचण्ड जीको होटल चल्यो, चल्यो त सिरेप भाट भटनी चल्यो। नेपालमा दुईटा कानुन गर्न पाइन्छ, के भाट भटनीमा कोरोना लाग्दैन, कि त्यो अमृतले बनेको छ? त्यही भएर एउटा देशमा दुईटा कानुन बन्द गर। अर्को कुरा, विदेशका हरेक सरकारलाई तपाईँले हेर्नुभयो, हेर्नु भएको छ नि, अमेरिकामा 12-13 लाख लोन दिइराखेका छ, डेबिट कार्ड छिराउने क्रेडिट कार्ड छिराउने बित्तिकै स्वाट लोन आउँछ। जापानमा लोन दिएको छ, घर घरमा पैसा पनि दिइराखेका छ। मेरो विडम्बना आएको मेरो देश मुलुकमा एमसिसी यत्रो लकडाउन भएको बेला पनि यो राज्यले 5 किलो चामल दिन्छ, त्यही पनि कुहिएको दिन्छ, के यो मान्ने छ? हामीले फ्रीमा मागेका होइनौ, तपाईँहरू धैर्य रहनुहोस्, हामीले फ्रीमा मागेका होइनौ। तपाईँलाई उदाहरण दिन्छु, लगनखेलको यो पाटन मङ्ग सुन्दाराको यो घरलाई हेर्नुहोस्, यिनका बाउ बाजे सबै बुवा पुर्खाहरूले हिजो राज्यलाई यो नापीमा पार्दाखेरि तपाईँको बिगो दिए, त्यो बिगो अन्तर्गत यो घर बन्यो, प्रत्येक वर्ष राजस्व तिर्छन्। यो घर बनाउँदाखेरि पनि कर तिर्नुपर्छ, यो घर किन्दाखेरि पनि कर तिर्नुपर्छ, यो घर बेच्दाखेरि पनि कर तिर्नुपर्छ, यो घरलाई फेरि बिचमा काम गर्दाखेरि अझै कर तिर्नुपर्छ। त्यो कर तिरे बापत तपाईँले के पाउनुभयो? हामीले कर तिरेका छौँ, त्यही भएर हामी रिटर्न चाहन्छौँ। बिचरा एउटा गाडी किन्छ, 30
एउटा गाडी किन्छ जम्मा तपाईको कतिको हुन्छ 30 लाख एउटा ट्याक्सीको पर्छ त्यो ट्याक्सी भारतमा 2,75,000 आइसी पर्छ नेपाली रुपैयामा कन्भर्ट गर्ने हो सबै फाइदा साइदा गर्ने हो बिचाराको त्यो ट्याक्सी 10 लाखमा पाइने ट्याक्सीलाई त्यो व्यवसायीले 30 लाख हाल्छ 20 लाख राज्यलाई कर तिर्छ तर त्यो ट्याक्सी सडकमा गुडे भने ट्राकीले नाति लान्छ एउटा गाडी किन्छ मान्छेले व्यापारी तपाईँको एउटा गाडी किन्छ हेर्नुहोस् त्यो गाडी किन्यो भने बिचरा तपाईँको 12-18 लाखमा पर्ने गाडीलाई 40-50 लाख हाल्छ बाँकी पैसा राज्यलाई कर तिर्छ यस्तो कोरोना भएको बेला हामी नागरिकलाई गाह्रो परेको बेला हामी नागरिकलाई अप्ठ्यारो परेको बेला यो सरकारले पैसा फिर्तामा दे भन्दाखेरि हामी यो सरकार के गर्छ 5 किलो कुइलको चामल दिएर 10 अर्ब घोटाला गर्छ 54 करोड औषधिमा घोटाला गर्छ त्यसको विरोध गर्दाखेरि परारी पक्रिन आइपुग्छ त्यो यही देश हो यदि यो परारीको हिम्मत छ भने 33 अर्बको घोटाला प्रचण्डलाई पक्रेर यदि साँच्चै विधिको शासन मान्छस् भने यदि साँच्चै न्यायको शासन मान्छ भने फर्जी घोटालाका नाइकेहरूलाई पक्राउ गर यदि साँच्चै हिम्मत र दम छ भने व्हाइट मनी घोटालाका दोषीलाई कारवाही गरेर देखा त्यो दिन नेपाल प्रहरीलाई काँधमा हालेर चारैतर्फ घुमाउँछ हामी त्यही भएर हामी विरोध गर्न चाहन्छौँ यसको हामी विरोध गर्छौँ एमसिसी खारेज गर एमसिसी खारेज गर भ्रष्टाचारका चाहिँदैन देश बेच्न पाइँदैन धन्यवाद धन्यवाद धन्यवाद।